फैक्टर a equal to 1 1 1 1 0 1 1 0 0 1 1 into QR. Factor a equal to 1 1 1 1 0 1 1 1 0 0 1 1 into QR. पहिले के जस्तो गर्ने x1 equal to कति छ 1 1 1 1 x2 equal to कति छ 0 1 1 1 x3 equal to कति छ 0 0 1 1. Let v1 equal to x1 1 1 1 v2 equal to के हुन्छ x2 minus x2 dot v1 upon v1 dot v1 v1. त्यो प्रब्लम त अस्तिदेखि गइरहेछ नि ग्राम स्पिड प्रोसेस. अनि के गर्ने तब x2 v1 निकाल्ने 3 हुन्छ v1 dot v1 निकाल्ने 4 हुन्छ हैन. के भयो 0 1 1 minus 3/4 v1 को ठाउँमा कति भयो 1 1 1. अब 3/4 ले मल्टिप्लाई गर्यो भने के हुन्छ त 1 लाई मल्टिप्लाई गरिदियो भने 3/4 3/4 3/4 3/4 हुन्छ. अनि 0 minus 3/4 1 minus 3/4 1 minus 3/4 1 minus 3/4 भयो. v2 equal to 0 minus 3/4 minus 3/4 1 minus 3/4 1/4 1 minus 3/4 1/4 1 minus 3/4 1/4. यहाँसम्म आयो v2 equal to minus 3/4 1/4 1/4 1/4 सम्म आएको. हेलो आयो सर त्यहाँसम्म. यहाँसम्म आएको हो यहाँसम्म आयो सुनिरहेछ. हजुर सर आयो सर सुनिरहेछ सर. अनि एउटा कुरा के बुझ्ने भने त्यो फ्र्याक्सनमा राखेर हुँदैन के एउटा अब केही कुरा सिकायो भने त्यो सिक्नु पर्यो हैन. अब यो प्रब्लम फ्र्याक्सनमा आयो हैन के आयो रे -3/4 1/4 1/4 1/4 फ्र्याक्सनमा आयो हैन. हेलो हो सर
फ्र्याक्सनमा राख्न हो सर, हो। होल नम्बरमा राख्नु पर्छ त के गर्यो मैले तपाईँले कमन लिइदिनु भयो 1/4 अनि कमन लिइदिएको हेर त तिम्रो अब बुझ्छ कति कमन लिइदिएको 1/4 एकदम फास्ट छ यो के हो अलिकति माउस थिच्यो कहाँबाट कहाँ गइहाल्छ के अनि के गर्यो 1/4 कमन लियो होइन 1/4 यहाँ 1/4 कमन लिएपछि कति भयो -3 1 1 1 भयो होइन तिमीहरू पनि यस नो भन के अलिकति फरक छ के प्रब्लम हो सर भयो सर अनि यो 1/4 -3 1 1 1 आयो अब 1/4 यो -3 1 1 1 लाई के लेखिदिएको v2 ड्यास लेखिदियो के लेखिदिएको v2 ड्यास v2 ड्यास लेखिदिएको 1/4 आफ्नो ठाउँमा छ अब 1/4 को काम छैन होइन यो फ्र्याक्सनमा हुँदैन कमन लिइदिएको के भयो -3 1 1 1 अब -3 1 1 लाई के लेखिदिएको v2 ड्यास लेखिदिएको यो v2 छ भने यसलाई के लेखिदिएको v2 ड्यास अब फर्मुला प्रयोग गर्दाखेरि ग्राम स्किड प्रब्लम फर्मुला प्रयोग गर्दाखेरि v2 को ठाउँमा के लेख्ने v2 ड्यास लेख्ने के लेख्ने v2 को ठाउँमा के लेख्ने v2 ड्यास लेख्ने अब यहाँ लेख्यो फेरि सेट v2 ड्यास इक्वल टु ये लेख्यो -3 1 1 बुझ्नुपर्ने कुरा यही छ अब मैले भने नि दुईटा कोलममा v3 आएको थिएन नि त अब तीनटा कोलममा के आयो v3 आयो तीनटा कोलममा के आयो v3 आयो अब ग्राम स्मिथ प्रोसेस हेर के छ त v3 इक्वल टु x3 माइनस x3 डट v1 अपन v1 डट v1 v1 माइनस x3 डट v2 छ तर यहाँ के हुन्छ त यसलाई v2 ड्यास गरिदिएपछि v2 को ठाउँमा के भयो त v2 ड्यास यहाँ पनि v2 को ठाउँमा v2 ड्यास डट v2 ड्यास यहाँ पनि v2 को ठाउँमा v2 ड्यास अब तिमीहरू निकाल्नु पर्यो अब हेर फर्मुलामा के छ सबै निकाल होइन के निकाल्नु पर्यो x3 डट v1 निकाल v1 डट v1 निकाल x3 डट v2 ड्यास निकाल अनि के निकाल अनि अर्को के निकाल्ने v2 ड्यास निकाल अनि निकालेपछि यो निकालेपछि अर्को पेजमा जान्छु निकालिसक्यो अलि यो अलिकति कम्प्लेक्स है यो प्रब्लम मैले सिकाइसक्यो फ्र्याक्सनमा राख्नु हुँदैन कमन लिनुपर्छ अनि कमन लिएर ब्राकेट भित्र जुन आउँछ अब v2 इक्वल टु छ भने त्यसलाई त्यो ब्राकेट भित्रलाई के लेख्दिने v2 ड्यास लेख्दिने अब लेख्यो सेट v2 ड्यास इक्वल टु -3 1 1 अब v3 प्रयोग गर्दाखेरि अब तिमी ग्राम स्पिड प्रोसेस हेर्ने जहाँ जहाँ v2 छ त्यहाँ त्यहाँ के गर्ने v2 ड्यास राख्ने अलि फरक प्रब्लम अलि कम्प्लेक्स सोध्न पनि सक्छ सोध्छ यो धेरै सम्भावना छ यहाँसम्म भयो सर भयो यो भयो ल अर्को पेज हेर अब कुरा बुझिसक्यो तिमीहरू ल त्यही फर्मुला फेरि लेखिदिएको तिमीहरूले कन्फ्युजन हुन्छ भनेर त्यही अर्को पेजमा पनि छ फेरि लेखिदिएको v3 इक्वल टु x3 माइनस x3 डट v1 अपन v1 डट v1 v1 माइनस x3 डट v2 ड्यास डट v2 ड्यास ल अब तिमीहरू काम हो सबै भ्यालु राखेर कहाँ ल्याउनु पर्यो यो यहाँसम्म ल्याऊ त सबै भ्यालु राखेर यहाँसम्म ल्याऊ हैन हेर अनि त्यसपछि मलाई सोध
यहाँ हेर त यहाँ यहाँसम्म आयो तिमीहरू यहाँसम्म हेलो आयो सर आयो यहाँसम्म आयो यहाँ आयो आयो यहाँ कति हुन्छ भन त यहाँ -4/6 हुन्छ हो हेर त -3 -1 बाई -3 -1 -4 हुन्छ हुँदैन खोइ बोल्छ हो सर त्यहाँले हुन्छ सर -4/6 गर यो -4/6 हो यो -4/6 हो यो ठिकै छ 2/6 हो 2/6 हो कति भयो 0 -4/6 भने कति भयो -2/3 भयो अनि 2/6 भनेको 1/3 भयो 2/6 भएको भनेको 1/3 भयो अब तिमीहरू हेर है अब फ्र्याक्सनमा राखेर हुँदैन हैन होल नम्बर ल्याउनु पर्छ हो के कमन लिएको हेर यहाँ 1/3 कमन ल्याऊ यहाँ चाहिँ 1/3 कमन लिँदाखेरि 0 भयो यो -2 भयो यो 1 भयो यो 1 भयो अब ब्रैकेट भित्रलाई यो v3 = 1/3 इन्टु 0 - 2 1 1 भएकोले यो ब्रैकेट भित्रलाई के लेख्ने v3 ड्यास लेख्ने के लेख्ने v3 ड्यास v3 = 1/3 0 - 2 1 1 भएकोले यहाँ चाहिँ 1/ फ्र्याक्सनमा राखेर हुँदैन होल नम्बरमा राख्नुपर्छ कमन लियो 1/3 0 - 2 1 1 अब के गरिदिएको त अब यो ब्रैकेट भित्र के भयो v3 ड्यास किन भयो त यो v3 हो अब भयो अब तीनटा कलम छ v1 आयो के आयो रे v2 ड्यास आयो v2 भनेर हुँदैन v3 भनेर हुँदैन अब के अब v1 v2 ड्यास र v3 ड्यासको कुरा गर्ने हो बुझिरहेछ जस्तो दुईटा कलममा तिमीहरू v1 v2 भन्थ्यो हैन अब यहाँ त के आयो त v1 v2 ड्यास v3 ड्यास बुझिरहेछ छ सर बुझिरहेछ भयो नि त सेट v3 ड्यास = 0 - 2 1 1 यहाँसम्म बुझ्यो हैन त बुझे सर बोल्नु पर्यो नि त यो अलिकति छ कम्प्लेक्स छ प्रब्लम लङ पनि छ आज कस्तो कस्तो भइरहेछ कि मलाई पढाउने के हो अब हिजो अस्तिकै जस्तै हैन हेर्ने हिजो कि अस्ति पढाएको थियो 10 लेट v1 पहिले v1 v2 भन्थ्यो अब के भन्छ v1 v2 ड्यास v3 ड्यास लेट v1 v2 ड्यास v3 ड्यास thus let v1 v2 dash v3 dash be an orthogonal basis then let u1 u2 u3 be normalized of the orthogonal basis त्यति बेला छादै छ नि अब यो u1 भने के अब v1 को ठाउँमा त v1 नै हुन्छ चेन्ज त भयो कहाँबाट हो v2 र v3 चेन्ज भयो हैन v1 त केही चेन्ज भएको छैन नि त u1 = v1 / norm of v1 निकाल यहाँ क्लियर छैन के हो 1 1 1 1 अनि ब्रैकेटले क्लोज गरिदिने हेर u1 हेर तिम्रो कपीमा छ v1 हेर तिम्रो कपीमा छ यहाँ छैन 1 1 1 1 रूट अन्डर 1 1 1 प्लस
1 + 1 + 1 + 1 त कति हुन्छ 4 को रुट 2 हुन्छ त के भयो 1/2 1/2 1/2 1/2 त्यस्तै U2 भने के V2 ड्यास अपन V2 नर्म अफ V2 ड्यास अब V2 अर्को पेज V2 ड्यास अर्को पेजमा छ हेर V2 ड्यास कति छ -3 1 1 1 रुट अंडर -3 को स्क्वायर 9 1 को 1 + 1 + 1 अब 9 + 1 + 1 + 1 रुट अंडर 12 भयो त कति भयो -3 अपन रुट अंडर 12 1 अपन रुट अंडर 12 1 अपन रुट अंडर 12 1 अपन रुट अंडर 12 त्यस्तै U3 = के हुन्छ नि V3 ड्यास अपन नर्म अफ V3 ड्यास अब यो के छ V3 यही छ तिमीहरूको अगाडि छ 0 - 2 1 1 0 - 2 1 1 रुट अंडर 0 को स्क्वायर 0 -2 को स्क्वायर 4 1 को स्क्वायर 1 + 1 कति भयो रुट अंडर 6 त कति भयो 0 अपन रुट अंडर 6 -2 अपन रुट अंडर 6 1/रुट अंडर 6 1/रुट अंडर 6 0 अपन रुट 6 0 भयो कौमा -2/रुट 6 1/रुट 6 1/रुट 6 ल U1 U2 U3 निस्कियो भयो हेलो भयो सर हैन भयो अब पहिले जस्तो ल लेट Q बी अ मैट्रिक्स हुज कॉलम्स आर U1 U2 U3 देन अब हेर त्यो सब राम्रोसँग सिकाएको छु मैले त के भयो U1 कति आएको छ 1/2 1/2 1/2 1/2 लेख्यो हैन U2 कति आएको छ -3/√12 1/√12 1/√12 1/√12 U3 कति आएको छ 0 -2/√6 1/√6 1/√6 अब पहिले जस्तो त अब आयो सिन्स वी हेभ अब त्यो अस्तिको पनि प्रब्लममा दुईटा गराएको छ नि हेर सिन्स वी हेभ A = QR/QR फ्याक्टरेसन थ्योरम Q2A Q2 QR Q2 QR IR R त के हुन्छ अब R = के हुन्छ Q ट्रान्सपोज अफ QA हुन्छ ल छिटो लेख यही प्रब्लममा समय गएन थाल्यो थुप्रो समय गइसक्यो अरु कसरी पढ्यो भने त अर्को पेजमा जाऊ हेलो सर एकैछिन
भयो सर। यदि भयो हेलो भयो सर। ल अर्को पेजमा जाने हुन्छ। ल अब सिकाएको छ नि गर हेर आर इक्वल टु क्युटिए होइन ट्रान्सपोज अफ क्युए त क्यू को ट्रान्सपोज गरिदियो फर्स्ट कोलुमलाई फर्स्ट रो बनाउँदियो सेकेन्ड कोलुमलाई सेकेन्ड रो बनाइदियो थर्ड कोलुमलाई थर्ड रो बनाइदियो अनि ए छँदैछ यो 3/4 भयो यो 4/3 भयो अनि के हुन्छ मल्टिप्लाई हुन्छ हुँदैन यो 3/4 हो यो 4/3 हो मल्टिप्लाई गर सुन न हजुर सर। मल्टिप्लाई गर्यो भने यति आउँछ फाइनल रिजल्ट लेखिहाल के नत्र अरू पढाउनै भ्याउँदैन यसैमा गइहाल्यो थुप्रो समय त हस् सर। हँ हुन्छ। मैले भने कुरा ठिक छ होइन ठिक छ सर। त्यो स्पेस राखेर आर इक्वल टु 200 3/2 3/√12 0 1 2/√12 2/√6 लेखिहाल होइन अनि के हो यो एन बाई एन भएको भएन 3/3 भएको भएन अप्पर ट्राइङ्गुलर भएको भएन होइन डायगोनलको सबै एलिमेन्ट पोजिटिभ भएको भएन ठिक छ अघि आज यतिकै पढेर छोडिदिने के गर्ने सर अझै आधा घण्टा छ नि। त्यही त भनेको अब धेरै कुरा पढाउन बाँकी छ ल ल कम्प्लिट गर जति पढाउने टार्गेट हुन्छ त्यति पढाउन सक्नुपर्छ कि पढाएन भने फेरि कस्तो कस्तो भइहाल्छ एक मिनट सर एक मिनट आधा घन्टा त छैन कि भयो यति भयो भयो सर। भयो भयो। ल यो फटाफट लेख के फटाफट लेख सबै बुझ्छ प्रब्लम मेन प्रब्लम हो कि अरू केही पनि होइन होइन यो जे लेखा छ त्यो फटाफट लेख मेन प्रब्लम अरू केही पनि होइन कि प्रब्लम सोध्छ डिफिनेसन सोध्यो भने पनि लेख्नु होइन एकदम फास्ट लेख अनि मात्रै भ्याउँछ नत्र भ्याउँदैन अझ कल्टो रह्यो भने कस्तो कस्तो हुन्छ कि लिस्ट स्क्वायर प्रब्लम्स हो लिस्ट स्क्वायर प्रब्लम्स फॉर अ linear system a x vector equal to vector b a solution is demanded but none exist the best one can do it is to find n vector x that makes a x vector as close as possible to vector b the general least square problem is just to find n x vector that makes norm of vector b minus a x vector as small as possible. The term least squares arises from the fact that norm of b minus a x vector is the square root of a sum of squares. ल लेख फटाक से
हेलो हजुर सर सकिन लाग्यो सर। फटाफट लेख। अनि त्यो डिफिनेसन छ, त्यो लिस्ट स्क्वायरको डिफिनेसन छ। अब डिफिनेसन लेख, फटाफट लेख। प्रब्लम गर्दाखेरि सबै बुझिन्छ होइन। मेन वाट इज लिस्ट स्क्वायर सोध्यो भने यो लेखिदिनु। इफ ए इज एन एम बाई एन मैट्रिक्स एन भ्याक्टर बी इज इन आरएम, a least square solution of a vector x equal to vector b is n x vector cap हो, त्यो के हो cap, x vector cap in Rn such that norm of vector b minus a x vector cap less than equal to norm of b minus a x vector for all x in Rn। फटाफट त भ्याउँदैन, यो धेरै कुरा पढाउनु छ, अझ कल्टोर हुन्छ कि यो। भयो सर। दुईटा थ्योरम छ, लेखा त के बुझ्दैन, फटाफट लेख है बाबु, राजाले फास्ट गर्नु पर्यो। थ्योरम द सेट अफ, खाली लेख्ने हो, लेख फटाफट। द सेट अफ लिस्ट स्क्वायर सोल्युसन अफ ए एक्स भ्याक्टर भ्याक्टर बी कोइन्साइड विथ द नन इम्पिटी सेट अफ सोल्युसन अफ द नर्मल इक्वेसन ट्रांसपोज अफ ए एक्स भ्याक्टर इक्वल टू ट्रांसपोज अफ ए बी भ्याक्टर। लेख लेख फटाफट। ल यहाँ आउने थ्योरम 2 मा मेन लिस्ट स्क्वायर को फर्मुला यो हो के, द मैट्रिक्स ट्रांसपोज ऑफ ए इज इन्भर्टेबल इफ एंड ओनली इफ द कॉलम ऑफ ए आर linearly independent. In this case the equation a x vector equal to b has only one least square solution, x vector cap transpose of a inverse ट्रांसपोज अफ ए बी। लिस्ट स्क्वायर को फर्मुला यही हो, लिस्ट स्क्वायर को सोल्युसन निकाल्नु भन्यो भने फर्मुला यही हो। ल मेन फर्मुला यही हो। ल लेखियो, लेखिरहेछ तिमीहरू? लेखिरहेको सर। यही हो मेन फर्मुला, यही हो लिस्ट स्क्वायर को फर्मुला यही हो। एक्स भ्याक्टर क्याप इक्वल टू ट्रांसपोज अफ ए इन्भर्स ट्रांसपोज अफ ए बी। ल अलि फास्ट गर आज। भयो? हेलो भयो नि त? भयो यहाँसम्म भयो? भयो सर। भयो। ल लेख अब, द डिस्टेंस फ्रम भ्याक्टर बी टू ए एक्स भ्याक्टर क्याप इज कॉल्ड लिस्ट स्क्वायर एरर। द डिस्टेंस फ्रम
vector B to AX vector cap is called least square error. Hello? हजुर सर The questions are determine the least square error in the least square solution. AX vector equal to vector B, where A equal to 4, 0, 0, 2, 1, 1. Vector X cap equal to 1, 2 and vector B equal to 2, 0, 11. हैन? अब त्यो लिस्ट के हो? The distance from vector B to AX vector cap is called least square error. अब निकाल दो. अब फटाफट मैले भनिरहनु पर्दैन, निकाल. B minus AX vector cap निकाल, त्यसको नर्म निकाल दियो, त्यही त्यसो के हुन्छ? लिस्ट एरर हुन्छ. ल 1 मिनेटमा गर है, टाइम छैन. अर्को प्रब्लम जरुरी छ गर्न के हैन? 1 मिनेटमा यो कम्प्लिट गर. लिस्ट स्क्वायर सोलुसन मेन गर्न जरुरी छ के आज. भयो. ए छ, एक्स भेक्टर क्याप छ, भेक्टर बी छ, के निकाल्यो? ए एक्स भेक्टर क्याप निकाल्यो, कति भयो? 4, 4, 3 भयो हैन? अनि बी माइनस ए एक्स भेक्टर क्याप निकाल्यो, बी छँदैछ 2, 0, 11. अनि ए एक्स भेक्टर क्याप निस्कियो, कति भयो? -2, 4, -2, -4, 8. त नर्म निकाल्यो भने कति हुन्छ? नर्म अफ बी माइनस ए एक्स भेक्टर के भयो? रुट अन्डर -2 को स्क्वायर 4, -4 को 16, 8 को 64, रुट अन्डर 84 भयो. त त्यही हो नर्म अफ बी माइनस ए एक्स भेक्टर क्याप. के भयो त? लिस्ट इरर इज रुट अन्डर 84. ल भयो. अर्को पेजमा जान्छु त भ्याउँदैन. मेन जुन प्रब्लम छ त्यही गरेको छैन क्या आज. हुन्छ सर. भयो. लिस्ट स्क्वायर एक्स क्याप. ल अब हेर्ने. ल हेर, ल यो प्रब्लम गर. फाइन्ड द लिस्ट स्क्वायर सोलुसन अफ इनकन्सिस्टेन्ट सिस्टम AX vector equal to B, 4, A equal to 4, 0, 0, 2, 1, 1, and vector B equal to 2, 0, 11. अब पहिलेको प्रब्लममा जे छ त्यही यहाँ पनि छ, तर यो लिस्ट स्क्वायर. अब लिस्ट स्क्वायर सोलुसन भने के हो? मेन यही हो. अब यो यस अनुसार निकालेपछि सक्यो. लिस्ट स्क्वायर सोलुसन भने के हो? एक्स भेक्टर क्याप ट्रान्सपोज अफ ए इन्भर्स ट्रान्सपोज अफ ए भेक्टर बी. ल अब निकाल. पहिले यसको तरिका छ, अलिकति सजिलो तरिका जान्नु पर्यो. एकैचोटि निकालेर हुँदैन. अब यो एटीए को इन्भर्स निकाल्नु भन्दा पहिले त एटीए निकाल्नु पर्यो नि त. एटीए निकाल्यो. ल ट्रान्सपोज अफ ए निकाला. त्यही छ, माथि छ ए छ, अनि झन् सजिलो भयो हैन? हेर, ए को ट्रान्सपोज गरिदियो, ए गर्यो, कति आयो? 17,115. त्यसपछि यहाँ के चाहियो त? ट्रान्सपोज अफ ए भेक्टर बी चाहियो. ट्रान्सपोज अफ ए भेक्टर बी निकाल्यो. अब यो भनिरहनु पर्छ
ई ट्रान्सपोज लेख्यो, बी लेख्यो, कति भयो 19 19 11 आयो हैन। अब तिमीहरू बुझिहाल्यौ के निकाल्नु पर्यो त, ट्रान्सपोज अफ ए को के गर्नु पर्यो, इन्भर्स निकाल्नु पर्यो हैन त। अब इन्भर्स निकाल्न त तिमीहरूलाई सिकाएको छु नि त मैले, के सिकाउनु, त्यो 11 मै छ नि। ट्रान्सपोज अफ ए कति छ 17115, त्यसको के पहिले डिटर्मिनान्टको भ्यालु निकाल्ने, कति हुन्छ 85 - 1 4 हुन्छ। भ्यालु अफ डिटर्मिनान्ट कति हुन्छ 84 हुन्छ, 85 - 1। अनि त 2/2 को त के डाइरेक्ट लेख्न मिलिहाल्छ नि, तिमीलाई थाहा छैन हैन। ए इन्भर्स भने के हुन्छ रे, एडजोइन्ट ए अपन भ्यालु अफ डिटर्मिनान्ट ए हुँदैन। अब त्यो भनिरहनु पर्छ त म, यहाँसम्म भयो। भयो सर। ल त्यही फर्मुला फेरि लेखिदिएको। अब तल आओ, ल डिटर्मिनान्टको भ्यालु कति भयो हेर। अब त्यो तिमीहरू आफै गरे हुन्छ। डिटर्मिनान्टको भ्यालु कति भयो त 84, नोट इक्वल टु 0 हैन। ल अब त्यो ट्रान्सपोज अफ ए को इन्भर्स निकाल्नु पर्छ, मैले भनिरहनु पर्छ, आफै गर त्यो। यो त बुझ्नको लागि अलिकति गरिदिएछु म, त्यो जरुरी छैन। सिम्पली खाली कुनै म्याट्रिक्स ए छ भने ए इन्भर्स भने के हुन्छ, एडजोइन्ट ए अपन भ्यालु अफ डिटर्मिनान्ट ए। अब यो भन्नु जरुरी छैन। ल यो 1/84 डिटर्मिनान्टको भ्यालु हो, अनि यो 17 त्यो त 9 10 क्लासमा पनि छ यो 2/2। कति भयो 80 को इन्भर्स कति भयो 1/84, 5 - 1 - 1 17। अब यो फर्मुला फेरि लेखेको, म 3-4 चोटि लेखेको, किनभने लिस्ट स्क्वायर सोलुसन भनेको फर्मुला यही हो। हेन्स लिस्ट स्क्वायर सोलुसन एक्स क्याप इक्वल टु एटी ए इन्भर्स एटीबी, एक्स क्याप एक्स भेक्टर एक्स भेक्टर क्याप, यही हो लिस्ट स्क्वायर सोलुसन, एटी ए इन्भर्स एटीबी। त ल एटी ए को इन्भर्स कति आयो 1/84, 5 - 1 - 1 17 आएको छ। एटीबी हेर निकालिसकेको छ 19 11 छ। अब हेर यसलाई र यसलाई मल्टिप्लाई गर, यसलाई र यसलाई मल्टिप्लाई गर्दाखेरि कति भयो 1/84, 84 168 भयो। अब के गर त 1/84 ले मल्टिप्लाई गरिदियो, 1/84 × 84 1 भयो हैन। 1/84 × 160 कति भयो 2 भयो। त्यही भयो लिस्ट स्क्वायर सोलुसन। एक्स भेक्टर क्या भने के हो लिस्ट स्क्वायर सोलुसन। लिस्ट स्क्वायर सोलुसन के भयो 1 र 2 भयो। ल यो 1 र 2 भने के, x1 भनेको 1, x2 भनेको 2। भयो
भयो सर भएन कति ल यो सोध्छ लिस्ट स्क्वायर सोल्युसन सोध्छ खाली फर्मुला के सम्झिने एक्स भेक्टर क्याप इक्वल टु ट्रान्सपोज अफ ए इन्भर्स ट्रान्सपोज अफ ए बी त्यति जानेपछि भइहाल्यो नि यो तीनटा प्रब्लम लेख्ने भए लेख प्र्याक्टिसको लागि लेख्ने मन छ भने लेख Find a least square solution of the inconsistent system AX vector equal to vector B4 1 A equal to -1 2 2 minus 3 minus 1 3 vector B equal to 4 1 2 2 ma matrix A equal to 2 1 minus 2 0 2 3 and vector B equal to -5 8 1 3 ma vector A equal to 1 3 1 minus 1 1 1 and vector equal to 5 1 vector B equal to 5 1 0 लेखियो सर सर तीनटे लेखियो तीनटै लेखे सर भाइ सर ल आन्सर लेखाइदिन्छु 1 को आन्सर लेख x क्याप इक्वल टु 3 2 x भेक्टर क्याप भनेको लिस्ट स्क्वायर हैन 1 को आन्सर कति रे 3 2 3 2 2 को -4 3 2 को के लेखियो -4 3 लेखियो -4 3 ले सर हाँ -4 3 सर लेखेँ सर 3 को 1 1 1 1 1 1 भाइ सर फेरि भन्छु 1 को 3 2 2 को -4 3 3 को 1 1 यति गरेपछि पुरै प्र्याक्टिस हुन्छ हुँदैन भन्न त हुन्छ सर अरु के छ तिमीहरुको हाल खबर ल 2-3 मिनेट गफ गरौँ अब ल आज एकदम हतार धेरै पढाउनु पर्ने भएकोले अलि हतार भयो सर धेरै पढाउनु भयो आज जति पढाउनु टार्गेट हुन्छ त्यति पढाउनु पर्छ के फेरि त्यो बाँकी रह्यो भने त अर्को दिन फेरि त्यही पढाउँदाखेरि कस्तो हुन्छ के कति पेज पढायो होला अहिलेसम्म तिमीहरु कपी छुटा छुटै छ नि त मेरो विषय छुटी राखेको छ सर कति पेज पढायो होला अहिलेसम्म हेर त 28 पेज भयो सर जम्मा 28 मात्रै भयो अनि अर्को केपी सरको कतिवटा च्याप्टर गयो उहाँको त हप्ताको 4 पिरियड छ नि त सर कपी सकिसक्यो सर अर्को सरको केपी सरको त उहाँको त हप्ताको 4 पिरियड छ नि त बाबु मेरो 2 पिरियड मात्रै छ नि त हैन हो सर त्यो पनि विचार गर्नु पर्यो नि त उहाँ कतिवटा च्याप्टर गयो त्यो सोधेको मैले अरु केही पनि हैन उहाँको पहिलो च्याप्टर सिद्धियो एउटा सिद्धियो छ अर्को सिद्धियो छ हैन के कुन च्याप्टर सिद्धियो कुन पढाइ भइरहेछ भन न एकचोटी मलाई च्याप्टर नाम चाहिँ के हो भयो स्केलर फर्महरु निकाल्ने छ नि सर सर लिनियर ट्रान्सफर्मेसन पढेर हो ट्रान्सफर्मेसन चलिरहेको सिस्टम अफ लिनियर इक्वेसनहरु सक्यो अब तिमीहरुको के क्लास छ अहिले अब C++ सर मेरो पनि अर्को क्लास है अब ल बाइ मेरो पनि अर्को क्लास छ है सर छ सर 8:30 बजेसम्म 8:30 बजेदेखि मेरो पनि क्लास छ के आज 7:30 बजेदेखि भएकोले मलाई हतार भयो के ठीक छ सर अब तिमीहरुको पनि छ मेरो पनि छ ल बाइ है बाइ सर बाइ हुन्छ सर बाइ सर सर हेभ अ नाइस डे